Nihito male totole sone hotraso
Yahweh trani chi Yahweh soa Yahweh da chi to ni soho ni otra sodo Nutra sa siwi shukana pangringa Siwi na nega pano oi kasa trato sase Yono kasa sabla siwi kagato Sude trato sase kiwa kayeke Goda saye woke notra chashui Prakaka se woke yesa shepa sagerta Neka ko choiga Sato pawa chusani yunga thamba wika sa yese Patu gungan lecho pangringa se suden Sebla chamna ka se woko na panga lapcho yongo Tudanda se me goye maya sapso logo Sosano pendo grindana liga sabu jana yega Nimba mata ga woka cheba wacho shende yunga tamba Oyo sabu jana sewa yunya yuka wacheba wujya dishe Nimba nga se gato nedo dedo sudan sabla lopa wei Nikane baga woso tapa yewe kato Ego sapala ponye basi gumpa grintas bakut sasu Yana om namba yega nyuka nawa se gato Chide sama wayo na jode tawa tawa se bawe se gine yunga tamba Osawa gato wote eke tawa sawara mase Nuwa ni hinikma yawe yate yawe ende nyende Pujana guje tapayo guisi tapa ulemba gache talo thia Sabso gache pasi guna bewi ma pewa mase तथा सर्व जगत प्राणीहरूको उद्धार संरक्षण एवं मुक्ति र मोक्षको निम्ति सदैव सदा सर्वदा तत्पर रहिरहनुहुने महासम्बोधि धर्म संघ गुरुज्यूको कोमल चरण कमलमा अपार वन्दन सहित कोटि कोटि प्रणाम सहित सेवठो गर्दछु। महागुरु आमर बाल गुरुज्यूको कोमल चरण कमलमा अनन्त वन्दन सहित कोटि कोटि प्रणाम गर्दछु। समस्त 21 लोकमा विराजमान रहनुभएका सर्वपरात्मा भगवान मार्ग गुरु र गुरुमार्ग गुरुहरूको शरणमा कोटि कोटि प्रणाम सेवठो गर्दछु। संसारमा प्राणी हत्या हिंसा जस्ता गरेर यस संसारमा रहेर सत्य आत्मा जुन पुण्यवान आत्मा लिएर परात्मा भगवान स्वरूपको मानव जनी प्राप्त गरिसकेपछि त्यो पनि दिनमा तारा चम्किएको जस्तै हामीले यो मानव जीवन प्राप्त गरिएको छौं। त्यस कारणले गर्दाखेरि यसरी प्राप्त गरिएको मानव जीवनलाई दुरुपयोग नगरिकन कसैको इज्जत मान सम्मान प्रति खिलवाड नगरिकन र यस धरती आकाश सूर्य जुन असंख्य ताराहरू नक्षत्र ब्रह्माण्ड र त्यो शून्य नील गगन आकाश
शून्य नील गगन हेर्ने रमाउने दृश्य सर्व जगत प्राणीहरूको आत्मामा ती सबैको हुन्छन्। सर्व जगत प्राणीहरूको आत्मामा रमाउने जुन कल्पनाहरू भइरहेको पनि हुन्छ। त्यस कारणले गर्दाखेरि जो कहिले पनि प्राणीलाई असर नहुने, कसैको बाँच्ने अधिकारलाई नखोजिकन सबैलाई सर्व अधिकार प्रदान जसरी परात्मा गुरुहरूले प्रदान दिनुभएको छ, त्यसरी नै हामी सम्पूर्णले सर्वमा एक सम्मान देमा यसैबाट धर्म लाभ, गुरु लाभ र पुण्य लाभ हुँदै अपार कृपा आशीर्वाद उहाँ गुरुज्यूहरूबाट बर्सिरहनेछन्। मानवले भुलिसकेको एउटा आफ्नो सत्य धर्महरू, कर्म र मार्गले पुनः अधिष्ठान गर्नको लागि जसरी आफ्नो समय सम्पूर्ण बाल्यकाल जीवन धर्मको महाकठोर खोज र त्याग तपस्या मात्र केन्द्रित गर्नुभए, संसारको लागि महादुर्लभ ज्ञान गुण प्राप्त गर्नुभयो। यही कठोर खोजबाट प्राप्त ज्ञान गुणलाई आज तपाईसँग भक्त अनुयायीहरूमा उहाँ गुरुज्यूले विश्वासको आधारमा प्रदान गरिसक्नु भइसकेको छ र कठोरताले प्राप्त गर्नुभएको ज्ञानलाई आज आएर उहाँको अपार धर्म पुण्य कृपा र आशीर्वादको फलस्वरूप तपाईँ हामीले सरल रूपले प्राप्त गरिरहेका छौँ। यसरी आफ्नो जीवन वा प्राणभन्दा पनि महत्त्वपूर्ण रूपमा लिएर आफ्नो जीवनभर कुनै दुरुपयोग नगरी सम्हालेर यसैलाई नै मार्गदर्शनलाई अघि बढ्दै गएमा यो नै एक मात्र संसार उद्धारको लागि प्राण वा बाँच्ने आधार हो। यसैको आधारमा सर्व संसार चलेको, अडेको र थामेको छ। उहाँ गुरुज्यूको प्रत्येक धर्मका अमर महावाणीहरू नै सर्व जगत प्राणीले मुक्ति मोक्ष प्राप्त गर्ने ठुलो आधार हो। गुरु र धर्मलाई चिनेर बुझेर लागि परेका सर्व मानवले उहाँको अमृतमय वचनहरूलाई अनुसरण गर्दै र पालनको क्षमताको आधारमा धर्म पुण्य, गुरु लाभ र ज्ञान गुण प्राप्त गर्न सक्नेछन्। यी ज्ञानहरू प्राप्त गर्नको लागि उहाँ गुरुज्यूले अपार दुःख कष्टहरू लिन अथवा सामना गर्नु परेको थियो। रात दिन दुःख पीडाहरूको कुनै परवाह नगरी पूर्ण आफ्नो जीवन सर्व जगत प्राणीको निम्ति हितमा मात्र केन्द्रित गर्नुभए कुनै समय झरी बादल र बर्सातमा लगातार परेको पानी र रात दिन डुबेर पानीले भिजिएको शरीरको छाला फुलेर पानी भित्र प्रवेश गर्दा सहन नसक्नुको पीडा, झनै त्यसमाथि हजारौं धमिराले आफू बसेको आसन पछाडिको भागमा गोठ बनाई लगाएको कपडा र तल शरीरको भागमा छिया छिया हुने गरी टोकेर रगत खाँदा र सयौं हजारौं लामखुट्टेको टोकाइबाट असहनीय दुःख पीडा नभएको कुनै दिन थिएन। त्यसमाथि एकै आसनमा लामो समयसम्म कठोर तपस्यामा परात्मा भगवानको असीम निगाहले कर्म अनुरूप जुन छ स्थापित अनेकौं सृष्टिमा त्यही कर्मको पुण्यको फलले गर्दा नव युगल दाम्पत्य दुई आत्मा बीचको मिलन स्वरूप नव दाम्पत्य वैवाहिक जीवनको कर्म सदैव दिगो सुख शान्ति समृद्धि हुँदै वैवाहिक जीवनको सम्बन्ध अविरत रूपमा सुमधुर भई जाउन्।
Saigi Wenka.